आफ्नै मुखबाट त्यो नक्कली केपी ओलीको मुखबाट आएको होइन होला, सक्कली केपी ओलीकै मुखबाट आएको, केपी गुटका मान्छेहरूकै मुखबाट आएको होला। त्यही विचारको त्यही धारणाको प्रचार प्रसार गर्न खोजिएको होला, मान्छेलाई प्रभाव पार्न खोजिएको हो। के यही हो यथार्थ? त्यो यथार्थ होइन। कुरो कहाँबाट आएको छ भने केपी ओलीको दृष्टिकोणमा नै ठुलो समस्या छ, उहाँको चिन्तनमा नै ठुलो समस्या छ, उहाँको कार्यशैली नै सबभन्दा ठुलो समस्या छ। र त्यो ठुलो समस्या के हो भन्दाखेरि उहाँ आफूलाई सबैभन्दा माथि लानुहुन्छ, पार्टीभन्दा माथि, अझै देशभन्दा पनि माथि, संविधानभन्दा माथि। उहाँको एउटा वकिलले व्याख्या गरेको साँचो हो कि होइन थाहा छैन, जसरी श्री पाँच महाराजाधिराजमा अवशिष्ट अधिकार विद्यमान थियो त्यस्तै प्रधानमन्त्रीमा अवशिष्ट अधिकार भएको हुनाले संविधानको धारामा प्रवेश गरेर होइन उहाँले प्रतिसभा विघटन गर्नुभयो, उहाँ विघटन गर्न पाउनुहुन्छ। बुझ्नुभयो? त्यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक मामिला भयो। संविधानमाथि घात गर्ने मान्छे, संविधान ल्याउनका लागि समर्पित भएका सबैको भावनामाथि, सिंहे देशमाथि घात भएको होइन। यो देशलाई अस्थिरताको भुङ्गुरीमा, भुङ्ग्रोमा पुर्याउन खोजेको होइन, यो देशमा सधैँ द्वन्द निम्त्याउन खोजेको होइन, उहाँ द्वन्द निम्त्याउन लाग्नु भएको छ। हिजो राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्यलाई पम्फा देवीको ब्याङ्क खाता त्यहाँ हो यो त्यत्रो नारा लागेको होइन, बोलेका होइन, तर कोही मान्छे गिरफ्तार भएका थिए। आज त राष्ट्रपतिमाथि केही पनि भनिएको खासै होइन, किनभने हिजो हामी सबैले सुन्यौँ हाम्रो पार्टीका केन्द्रीय सदस्य रामकुमारी झाँक्रीको भाषण। उहाँले भन्नुभयो राष्ट्रपतिको त्यो गरिमामय पदमा बस्ने राष्ट्रपतिको म सम्मान गर्न चाहन्छु, उहाँको मर्यादामा म कुनै पनि म प्रश्न उठाउन चाहन्छु, तर व्यक्तिको हैसियतले उहाँले गरेका कतिपय कामको बारेमा महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न। अनि कोही पनि मान्छे आलोचनाभन्दा माथि हुन सक्छन्, उहाँले त्योभन्दा पहिले संसदमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि मेरो सरकार भनेर बोलेको होइन, राजाको शासनमा आफू श्री पाँच भएको हुनाले श्री पाँचको सरकार भने जस्तै अब मेरो सरकार भन्न पाइन्छ? त्यो त नेपाल सरकार हो नि, त्यो त नेकपाको सरकार पनि त्यहाँ औपचारिक रूपमा भन्न मिल्दैन। नेपाल सरकार भन्नुपर्छ, एउटा पार्टीको मात्रै सरकार हुँदैन, अवश्य पनि एउटा पार्टीले नेतृत्व गरिरहेको हुन्छ र कहिलेकाहीँ साझा सरकार हुन्छ, कहिलेकाहीँ विभिन्न पार्टीको गठबन्धनको सरकार हुन्छ, कहिले बहुमत प्राप्त गरेको पार्टीको नेतृत्वमा सरकार बन्छ, तर त्यो सरकार सिङ्गो देशको नागरिकको सरकार हुन्छ, त्यसर्थमा त्यसलाई नेपाल सरकार भनिन्छ। सिङ्गो देशलाई हेर्नेछ, सिङ्गो नागरिकमाथि भेदभाव गर्ने छैन, सबैमाथि समान व्यवहार गर्नेछ, संविधानको मर्म र भावना अनुरूप त्यहाँ लेखिएको प्रावधानलाई लागू गर्नेछ, मौलिक हकमा लेखिएका कुरा, समाजवादको दिशामा अगाडि बढ्ने प्रतिबद्धताका कुरा, निर्वाचनको बेलामा जारी भएका चुनावी घोषणा पत्रका कुरा, त्यही आशा र अपेक्षा रहेको हुँदैन। अनि त्यो बोल्न पनि नपाउने, भन्न पनि नपाउने, मुखमा टेप लगाएर बस्नुपर्ने, अपमानजनक कुनै कुरा भनेको मलाई लाग्दैन। तर हेर्नुहोस् त, दिन दहाडे
हथियारबन्द प्रहरीहरू पठाए कुनै अपराधीलाई गिरफ्तार गर्न गए जस्तो हिम्मत छैन अपराधीलाई गिरफ्तार गर्ने तिनीहरूलाई खुला छोड्ने काम भइरहेको छ चरम भ्रष्टाचारीहरू खुला हिँडिरहेका छन् तस्कर माफियाहरू खुला रूपमा हिँडिरहेका छन् राज्य सम्पत्तिको दोहन गर्नेहरू जनविरोधीहरू खुला पिछडण गरिरहेका छन् बलात्कारीहरू खुला हिँडिरहेका छन् केपी ओलीको शासनमा झन्डै 13,000 बाल बालिका र महिलाहरू बलात्कृत भए कतिजनाले न्याय पाए कतिजना जेलमा थुनामा परे कतिजना अहिलेसम्म राज्यको दण्ड भोगिरहेका छन् यसको जवाब सरकारले दिनु पर्थ्यो गृहमन्त्रीको भाषण तपाईँले सुन्नुभएको होला बलात्कारको बारेमा यो त प्राकृतिक प्रक्रिया हो नि सुन्नुभयो हुँदाहुँदा कति गैर जिम्मेवार छन् भन्दाखेरि सङ्केत के गरे कि हाम्रो अध्यक्षलाई चिडियाखानामा लगेर राखिदिने अरे त्यहाँको जनावरलाई खुराक दिनको लागि त्यो दृष्टिकोण त्यो हो माइन्ड सेट कुनै मान छैन कुनै मर्यादा छैन कुनै संयमित अभिव्यक्ति छैन त्यस्तो बोले बापत उनीमाथि कारवाही हुन्छ कि हुँदैन चिडियाखानामा बाघको खुराक बनाउनको लागि पठाउन खोज्ने त्यो चिन्तन भनेको हिंसात्मक चिन्तन होइन कानुन विरोधी चिन्तन होइन यस्तै यस्तै प्रवृत्ति बोकेका व्यक्तिहरू भएको त्यो सरकार लाज लाग्छ नेकपाको सरकार बन्न पुग्यो चर्चा गर्न पनि अप्ठ्यारो लाग्छ अनि त्यो भएको हुनाले यो समस्या पार्टीभित्रको आन्तरिक समस्या होइन यो नेताहरू बिचको पदको झगडा होइन यो एमाले माओवादी यो दुई पूर्व समूहहरू बिचको द्वन्द्व पनि होइन यो समस्या पार्टी विधि अनुसार चलाउन नचाहने विधि अन्तर्गत बस्न नचाहने यो मुलुक लोकतान्त्रिक तरिकाले चलाउन नचाहने संविधानको लोकतान्त्रिक मूल्य अनुरूप सञ्चालन गर्न नचाहने प्रवृत्ति विरुद्धको सङ्घर्ष केपी ओलीमा मै पार्टी हुँ भन्ने धारणा छ निर्वाचन आयोगमा पठाएको चिठीमा प्रथम अध्यक्षको अन्तर्निहित अधिकारको प्रयोग गरी रातारात 440 जनाको केन्द्रीय कमिटीलाई 556 बढाई बक्सेका छ 556 नपुगेको हुनाले 1199 गरी बक्सेका छ 1199 नपुग्ने हुनाले म 1501 बनाएर विधानमा संशोधन गरेर पठाएको छु कुनै पार्टीमा त्यस्तो पाइन्छ देशको संविधान संशोधन गर्नको लागि 2/3 चाहिन्छ पार्टीको संविधान संशोधन गर्नको लागि 2/3 बहुमत चाहिन्छ केपी ओलीसँग 1/3 पनि छैनन् 1/3 पनि छैनन् 20% बनाउने अलि बढी देखाइदिएनन् फेरि त्यसो हुनाले 30% पनि पुग्छ कि पुग्दैन त्यो हिसाब गर्नुपर्ने हुन्छ त्यसमध्ये पनि झन्डै झन्डै 1/3 मान्छे त्यहाँ हल्लिसकेका छन् खुट्टा उचालिसकेका छन् केपीलाई छोडेर यता आउनका लागि नआउनुहोस् न भन्नु होला है तपाईँ उति जा उति बस भन्नुहुँदैन त्यो पनि प्रगतिशाली अस्ति एकजना आउनुभयो अनि मैले एउटालाई भने एउटा त सांसद आउनुभयो नि भनेर त्यो मात्रै बासस् त्यो होइन कसको गाउँमा झगडा अनि उता गएपछि मेरो सिट खाली हुन्छ त्यो सिफोन होला ठानेको छ घाँडो पन्छियो भनेको छ यो संकीर्णता पनि हामी मान्छ यस्तो बेलामा ल्याउने हो भ्रमबाट मुक्त गरिदिने हो सही बाटोमा हामीले स्वागत गर्ने हो अवश्य पनि कोही पहिलेदेखि प्रश्न भएका मान्छे हुन्छन् कोही बिस्तारै प्रश्न हुने हुन्छ
कोही ढिलो प्रश्न हुन्छ हुँदै म सम्झिरहेको छु 2051 सालमा जतिखेर पूर्व एमालेको अल्पमतको सरकार बनेको थियो त्यो बेलामा बजेट बनाउने कुराको सिलसिलामा बहस भयो एउटा विचार के आयो भने हाम्रो जितेको ठाउँमा बजेट पठाउँ है भन्ने मैले भने हुन्न जितेको ठाउँको भोट मात्रैले पुग्छ मैले काङ्ग्रेसले के गरेका थियो हामी के गर्नुपर्छ मैले हुँदैन हामीलाई सबैको भोट चाहियो कि चाहिँ चाहिँ प्रत्येक गाउँ गाउँलाई बजेट दिनुपर्छ भन्दै आफ्नो गाउँ आफै बनाउनु अभियान सुरु गरेको प्रत्येक निर्वाचन क्षेत्रमा बजेट पुर्याउने गरी 900 अभियान सुरु गरेको त हाम्रो दृष्टिकोण फराकिलो हुनु पर्दछ सिङ्गो देशका जनता आज भोट नदिएकाले भोलि भोट दिन्छन् मुठीभर बाहेक सबै हाम्रो पक्षमा हुनु पर्दछ हामी नपुगेर हो हामीले प्रश्न नपारेर हो हामीले विश्वास नजितेर हो हाम्रो माथिको उनीहरूको विश्वास नभएर त्यो विश्वास जित्न सक्न लागि त हामीले काम गरेर देखाउनु पर्छ अब काम गरेर देखाउनु पर्नेमा केपी पनि गफ गरेर बस्छ कस्तो पहाडी मान्छे पायौँ हामीले प्रधानमन्त्री पार्टीको अध्यक्ष भेट्न जानुहोस् 3 घन्टा भेट्दाखेरि 2.5 घन्टा एक्लै बोलेको बोलेकै गर्छ सबै आजै भइसके विदेशी राजदूत भन्छन् उहाँसँग भेट्न गयो 1 घन्टा त भेट हुन्छ तर 50 मिनट एक्लै बोल्छ देशतिर बानी हो त्यो बानी लागिसकेपछि नानीदेखि लागेको बानी घट्न धेरै गाह्रो हुन्छ त्यो बानी भइसक्यो अब त्यो बानी त्यो प्रवृत्ति भइसकेपछि त्यो परिवर्तन हुन्छ कि भनेर हाम्रो अध्यक्ष कभर पुरै लाग्यो सुन्नुभएको होला तोरीको तेलको बाल्टी बोकेर पुग्नु भएको थियो अहिले बालुदेव कभर धेरै पुरै बालुवा पेलेको पेलेको हुन्छ तेल निस्किन्छ बालुवाबाट तेल निस्किनेवाला छैन तर उहाँलाई लागेको छ निस्किन्छ निस्किन्छ थाकेपछि जिउ भनेको जम्मै पसिना निधाएर चुइसकेपछि जिउमा केही ताकत नभएपछि बल्ल चेत खुल्छ र भन्नुहुन्छ ठिकै भन्नु त्यो मालिकको मैले बाल्ल पेलेर तेल त निस्कु गरेछ हाम्रा पिता पुर्खाले त्यतिकै भनेका रहेनछन् साँच्चै कुरा रहेछ मैले त तेल पेल्न खोजेको खोजेकै गरेँ त्यो बाल्ल पेल्न खोजेको खोजेकै गरेँ भार लागेन आजित भएपछि थाकेर लोथ भएपछि खुल्नेछ आशा गर्छु त्यो नआउँदाखेरि खबरदार के भन्नु दिने किनभने मानिसहरूसँग त्यस्तो लागेको छ हामी त फराकिलो हुनुपर्दछ धेरैलाई समेट्ने कुराहरू गर्नुपर्दछ त्यसो हुनाले कुरा के हो भने यो सबै समस्याको सृजनकर्ताहरू कोही होइन केपी ओली नै पार्टीको बैठकै नबसे एकीकरणको प्रक्रिया टुङ्ग्याउँदै नटुङ्ग्याउने देश र जनताका समस्याको बारेमा छलफलै नगर्ने एजेन्डामा बल्ल बल्ल एजेन्डा राख्न तयार हुने तर एजेन्डामा अर्को बैठकमा छलफल गरेर त्यो बैठक कहिले पनि नहुने खालि एजेन्डा चढिया छ बैठकमा छलफलै अर्को बैठकमा गर्ने भनेको त्यो 3 वर्ष बितिस त्यो पहिले पनि त्यस्तै भएको थियो त्यो उहाँ अध्यक्ष भएपछि हामी त आज पूर्व एमालेकालाई सोध्नु होला सोलुखुम्बुमा पेलाङमा पर्दा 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 हेर्नुहोस् न सुकेर बिहान बिसा थाहा छ नि मलाई त्यसो एक एक पीडाको व्यथा कतिसम्म दुःख दिएका थिए कतिसम्म सताएका थिए भन्दाखेरि अब तपाईँहरूलाई लाग्ला खुसी गइहाल्छु त ठिकै हो भन्ने लागेको तर म अलिकति फरक छु नि फेरि पनि आउँछु भने ठिकै छ होइन कमर तपाईँ धेरै उदार हुनुहुन्छ तपाईँहरूलाई लाग्ला
पहिले काम त पत्य हुन दिनुस् भन्छु पहिले बलियो बनाऊ मूल प्रवृत्तिलाई परास्त गरौँ मूल प्रवृत्ति परास्त भइसकेपछि कन्ट्रिब्युसनको आधारमा मान्छेको मूल्याङ्कन हुनेछ योगदानको आधारमा मूल्याङ्कन हुनेछ अनि जति सबैको विश्वास कसैले जित्छ भने अरूको विश्वास जित्न सक्छ भने हामीले मान्नुपर्छ तपाईँको मन पगालिदिन्छ भने के गर्नु त तपाईँको ढुङ्गाको मन पनि पग्लेर पानी तर छोयो भने के गर्नु त्यही ढुङ्गाभित्र माथि हिउँ हुन्छ क्या हिउँ सुकिसकेपछि चट्टान हुन्छ क्या त्यो चट्टान पनि पगाल्ने क्षमता कसैमा छ भने मान्नु त पर्यो मान्छेको मनै हो पग्लिहाल्छ त त्यसो भएको हुनाले म मान्छे गए भने खुसी छैन बरु उनीहरूलाई तान्न सकिन्छ कि भन्ने उपाय खोजीमा लागेन तर ढुकेर कुरेर कहिले फर्केर बाह्र कुरेर बस्नु भए अगाडि बढ्ने अरू सबैलाई भ्रमण मुक्त गर्ने बाधा अवरोध आएकोलाई पछ्याउँदै जाने समस्या खडा गरेर नङ्ग्याउँदै जाने बाधा अवरोध जसले सृजना गर्छ भ्रम जसले पैदा गर्छ त्यो भ्रमबाट मुक्त गर्ने भ्रमबाट मुक्त गर्नको लागि जसले प्रचार गर्छ त्यसको भण्डार फोड गर्ने त्यसो हुनाले त्यहाँ उदारता अपनाउने होइन त्यहाँ छुट दिने पनि होइन तपाईँले निर्मम भन्नुपर्छ निर्मम भन्नका लागि उनीहरूले फैलाइएका भ्रमहरू चिर्नु पर्ने हुन्छ उनीहरूप्रतिको मान्छेमा रहेको कुनै किसिमको भ्रम छ भने त्यसलाई भ्रमलाई हटाउनु पर्ने भन्छ त्यो त हामी त पुरै पार्टी पङ्क्तिलाई आम जनसमुदाय दुइटैलाई ख्याल गर्नुहोस् आफ्नो पक्षमा ल्याउन चाहन्छ त्यो पक्षमा ल्याउन चाहनेमा जसले साथ दिन्छ उसको साथ दिन्छु जसले अवरोध खडा गर्छ त्यो बाधा पन्छाउँदै नदी अगाडि बढिरहन्छ जस्तै बढिरहन्छ र यो यात्रा हिजोको काठमाडौँको विरोध सभा कस्तो अपार भिड केपी वलियन कम्पनीको रातभरि निन्द्र हराम भएर प्याज पत्ता लगाउन बाँकी छ कसको बिपी नाति बढ्यो अस्पतालमा भर्ना भए पत्ता लगाउन बाँकी छ सानो गलीमा निकालेको चुलो हेर्दै अब नारायणको गाडीको चुलोस् बिजोग भयो नारायणले अगाडि आएको बिजोग देख्नु भएको होला ठुल्ठुला कफ गरे पानी जहाज कम्पनी जस्तै घर घरमा बिजुली घर घरमा ग्यास चुलो काम गफ गफाडी नम्बर एक काम गर्नु केही छ यस्ता गफ त पहिले पनि गरेका थिए त्यो गफले सबै त हुने हो भन्नुहुन्थ्यो भने मदन भण्डारीले यो भन्नुपर्ने थियो कि कुराले चिउरा भिज्दैन याद छ मदन भण्डारीले भन्थ्यो कुराले चिउरा भिज्दैन कमरेडहरू चिउरा भिजाउनु छ भने कि तपाईँले दुधै राख्नुपर्छ होइन अझै तपाईँलाई मन परेको छ भने दही नै राख्नुपर्छ कुराले चिउने गर्दा चाहिँ काम चाहियो काम परिणाम चाहियो परिणाम केपी ओली प्रधानमन्त्री गरेपछि के काम गरे अर्कोतर्फ के भन्छन् मलाई काम गर्न दिएन अनि भाषण के गर्छन् यस बिचमा मैले 1000 किलोमिटर सडक पिच गरेँ यतिवटा पुल बनाएँ यतिवटा झुलुङ्गे पुललाई मैले के भन्छन् त्यसलाई तुइनलाई मैले विस्थापन गरेँ अनि कसरी हामीले हात खुट्टै बाँधिदिएको भए कसरी झुट होला त्यो त्यो हात खुट्टा बाँधेर गरेका हुन् त उनी कस्तो सुनि प्रसन्न हात खुट्टा बाँध्दा पनि सबै काम गर्नु सक्दा रहेछ त्यो कुन कुरा सही हात खुट्टा बाँधेको कुरा सही हो कि काम गरेको कुरा सही हो सो भन्नु पऱ्यो त्यसो हुनाले उनी झुटका पुलिन्दा पोखा झुटो प्रचार गर्ने हिजो हेर्नुहोस् यहाँ मेरो मोबाइलमा मैले अहिले भर्खरै प्रचण्डले देखाउँदै थिएँ के अहिले उनको साइबर सियालले प्रचार गरेका रहेछ हिजोको जुलुसमा इन्डियाको झन्डा अमेरिकाको झन्डा
कताबाट ल्याएर पोस्ट गरेर राखिदिएर त्यो पछाडि फोटोसप गरेर हालेको छ के गरेको फोटोसप फोटोसप के त्यही म सबले के हो भनेर त्यो दुई तिन ठाउँमा फोन गरेँ बताउनै सकेन तपाईँलाई थाहा छ फोटोसप गरेर अचेल के भन्छ भन्दाखेरि बाबु हजुरबाट थाहा हुनुहुन्छ त्यो नाति नातिलाई सोध्यो भने ठ्याक्कै भन्दै अब हामी त बाबु हजुरबाबुको बुढो हजुरबाबु भन्ने हिसाबमा पुग्छ थालिसक्यौँ तर पनि फुर्ति उस्तै छ भने भन्नुभयो जो सानो उस्तै छ भने जो सानो काम छैन सोलोमा म पुगेको छु सोलोमा के हिसाबले मात्रै पुगेको भएन काला पत्थरमा म पुगेको छु थाहा छ दुनियाँलाई एउटा उदाहरण प्रस्तुत गर्ने गरी सगरमाथा डिक्लरेसन त्यहाँ घोषणा भएको छ क्याबिनेट बैठकको आयोजना गरिएको छ डक्टरले 20 मिनटभन्दा बढी नबस्नुबाट हामीले निर्देशन दिएको थियो 2 घन्टा आनन्दले बसिएछ त्यहाँ मजाले बसियो घाम लागेछ तर 2 जना हाम्रा मन्त्रीलाई बिजोग भएछ हेलिकप्टरमा तुरुन्तै तल झार्नु पर्यो मान्छेको जुई हामी जोखिममा पर्दो रहेछ अक्सिजन लेभल कम भइसकेपछि मान्छे तुरुन्त मर्न सक्दा रहेछ तर सबैको चुनौतीको सामना गर्दै हामी अगाडि बढेका श्रीको संसारको निम्ति सगरमाथा चढ्ने बहादुर योद्धाको भूमि हो त्यो सो त्यो सोलुका जनतामा जुन किसिमको उत्साह देखे त्यहाँका कार्यकर्तामा जुन किसिमको सङ्कल्प तपाईँले व्यक्त गर्नु पऱ्यो र यसपटकको कार्यक्रममा जस्तो तपाईँको सहभागिता रह्यो त्यो अत्यन्तै प्रशंसनीय छ त्यसको निम्ति म तपाईँलाई लाल सलामको अभिवादन गर्न चाहन्छु अब म धेरै भन्न चाहन समय कम छ यति भन्न चाहन्छु कि अरू सबै कुराहरू गलत छ यो असंवैधानिक कदम किन हो भन्ने कुराको लामो व्याख्या गर्न सकिन्छ धारा 76 को एउटा दफा तपाईँलाई हेर्नुहोस् त्यहाँ पुष्टि हुन्छ र हामी व्याख्या गर्नु पऱ्यो भने म अध्यक्ष कमल प्रचण्डलाई मौका दिन्छु उहाँ छँदै हुनुहुन्छ त्यसै गरी निर्वाचन आयोगको कुरा गर्ने हो भने त्यहाँ कुनै आधारै छैन 441 को द्वितीय हाम्रो साथमा छ मूल पार्टी हाम्रो केपी ओली चुइटिएका सम्म मात्रै हो र हिजो मैले भने रहर छ भने ओलीले ओली फाउन्डेसनको अध्यक्षको रूपमा आफूलाई प्रस्तुत गरेको हुन्छ कुनै हक उहाँलाई छैन त्यसो गरी पार्टीभित्र केही मान्छे चोइटिएर गएका मात्रै हो त्यो पार्टी विभाजित भएको पनि होइन अहिले उहाँ पार्टीको अध्यक्षबाट पनि निष्कासनमा पर्नु भएको छ सिङ्गो पार्टी सदस्यताबाट हामीले निष्कासन गरिसकेका छौँ त्यसो गरी उहाँसँग सम्बन्ध पुरानो सम्बन्ध मात्रै हो एकादेशमा भने जस्तो थियो नि एकादेशको एकादेशको म पार्टी अध्यक्ष त्यसो हुनाले के गरिस् मङ्गले के भइस् मङ्गले आफ्नै नाम गर 5 वर्ष प्रधानमन्त्री भएर बस्नलाई भनेको होइन हामीले स्वयं कुमार प्रसङ्गले भन्नुभयो मैले पनि सिधै भने 5 वर्ष बस्नुहोस् अरूले भन्न आए प्रधानमन्त्री हुनुपर्छ भनेर वामदेव गौतमले भन्न आउनुभयो विष्णु पौडेलले भन्न आए मैले हुन्न पार्टीमा छलफल गरौँ भनिसकेपछि कसले यो सबै बिगारेको अस्थिरता कसले निम्ति आयो यो संविधानको प्रावधान के हो संविधान बनाउँदाखेरिका हाम्रा धारणा भावना के हो यी सबै कुराहरू व्याख्याको आवश्यकता पर्थ्यो निर्वाचन आयोगले पनि अन्यथा गर्न पाउँदैन गर्दैन भने विश्वास कुरा क्लियर छ केपी ओलीको प्रधानमन्त्रीको हैसियतमा उनी कार्य उनी फुल फ्लेज्ड प्राइम मिनिस्टर पनि होइन काम चलाउ भइसकेका छन् तर गरिएका काम हेर्नुहोस् शिलान्यास उद्घाटन नयाँ नयाँ कार्यक्रमको घोषणा एकातर्फ चुनावको मितिको घोषणा गर्ने अर्कोतर्फ त्यो पार्ट त्यो चुनावी सबै किसिमका कुरालाई उल्लङ्घन गर्दैछ यी सबै कारणले गर्दाखेरि वास्तवमा उनी सबै हिसाबले एक्लिएका छन् गलत ठाउँमा छन् र हामी ठिक ठाउँमा छौँ सत्य हाम्रो साथमा छ न्याय हाम्रो साथमा छ सबै दलहरू नागरिक समाजहरू हाम्रो साथमा छन्
सिङ्गो देशले केपी ओलीको र केपी ओली प्रवृत्तिको केपी ओलीको कदमको प्रतिगमनकारी कदमको विरुद्धमा छ क्षणले अहिले केपी ओलीको प्रतिगमनलाई परास्त गर्ने र संविधानलाई लिकमा ल्याउने गणतन्त्र जोगाउने लोकतन्त्र बचाउने देशलाई समाजवादको दिशामा अघि बढ्नका लागि विगतमा भएका त्रुटि कमजोरी सुधारेर राम्रो नीति लिएर राम्रो सुशासन प्रदान गरेर देशलाई प्रगतिको दिशामा लिएर जाने काम गर्नुपर्ने भएको हुनाले अहिलेको यो हाम्रो सङ्घर्ष यो आन्दोलन अत्यै अझै सशक्त र प्रभावकारी बनाएर लानका लागि तपाईँसँग आह्वान गर्दै म भने नै टुङ्गाउँछु। हस् धन्यवाद।